हेलो साथीहरू, नमस्ते। म चाहिँ गुरुङ दाई अनि मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। कृपया यो भिडियो चाहिँ तपाईहरुको युट्युबमा मोबाइलको स्क्रिनमा आएको छ भने चाहिँ लाइक, कमेन्ट अनि एक सब्स्क्राइब पनि गरिदिनु होला है त। साथीहरू, यदि तपाईहरु वैदेशिक रोजगारको लागि गल्फ कन्ट्री हैन, खाडी मुलुक साउदी, कतार, दुबई, बहराइन यस्तै कतै ट्राई गरिरहनु भएको छ भने या त एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने सबभन्दा पहिला के बुझ्नुस् भने कुन कम्पनीमा जान लाग्नु भएको तपाई, कम्पनी सप्लाई हो या डाइरेक्ट कम्पनी हो। हजुरहरुको लागि मैले के भन्न लाग्यो भने यदि हजुरहरु पासपोर्ट एप्लाई गर्न आउनु भएको छ, कम्पनीको बारेमा केही पनि बुझ्नु भएको छैन, एजेन्टले त फसाउने हो। हेर्नुस्, जसरी नि आफ्नो एकजना मान्छे पठाउने बराबर उसलाई कमिसन आइहाल्छ। त्यही भएर चाहिँ पहिला तपाईहरु फस्ने तपाईहरु के तपाईहरुले बुझ्नुस् कम्पनी के कस्तो छ हैन, कुन चाहिँ कम्पनी हो। सकेसम्म विदेशमा आफ्नो साथीभाइ जो कोही हुनुहुन्छ उहाँलाई कन्ट्याक्ट गर्नुस्। कम्पनी कुन चाहिँ कम्पनीमा, उसको कम्पनीमा डिमान्ड छ कि छैन, के छ कस्तो छ उसको कम्पनी भनेर सोध्नुस् हैन। र एजेन्ट मार्फत आउने हो भने त्यो कम्पनी डाइरेक्ट हो कि सप्लाई हो त्यो बुझ्नुस् है। यदि सप्लाई कम्पनी यो गल्फतिर चाहिँ सप्लाई कम्पनी भनेको चाहिँ 90% हुँदो रहेछ के, लगभग 90% भन्दा 10% भनेको डाइरेक्ट कम्पनी हुन्छ। अरु भनेको सबै लेबर सप्लाई कम्पनी हो। अनि फसिने आफू हो हैन, विदेशमा आएर सप्लाई कम्पनीमा पर्यो भने चाहिँ धेरै दुःख पाइन्छ हैन। त्यसकारणले हजुरहरुले एकदम राम्रोसँग जानकारी लिनु होला पहिला, नै त अहिले जमानामा गुगल छ या युट्युब छ, कुन कम्पनी हो सर्च गरेर हेर्नुस्, डाइरेक्ट कम्पनी हो कि सप्लाई कम्पनी हो कि हुन्छ। युट्युबमा पनि भेटाउनुहुन्छ के तपाईहरुले। एजेन्टको भरमा नपर्नु होला। सकेसम्म एजेन्टले तपाईले चाहिँ फकाउनलाई धेरै खोज्छ के। एजेन्टले त यति हजार हुन्छ, 50,000 60,000 यति हजार हुन्छ भन्छ नि हैन। एजेन्टको भर कहिले पर्नु हुँदैन के। होला, मैले भनेको मतलब सबै एजेन्टहरु चाहिँ नराम्रो हुन्छ भन्न लाग्यो हैन कि, प्राय चाहिँ हो कि। फेरि आफ्नै भाइले पनि फसाउने, आफ्नै दाइले फसाउने पनि एजेन्ट देखेको छु कि मैले। एकदम ध्यान दिएर है त साथीहरु। अब देशको स्थिति यस्तै छ, विदेशमा काम नगरी हुँदैन हैन। नयाँ सरकार आएको छ, हेरौँ नयाँ सरकारबाट नि कतिको राम्रो कामहरु बन्छ। भन्न त अब 1 लाख जनतालाई चाहिँ रोजगारी दिन्छु भन्ने कुरा सुन्नमा आएको छ। हेरौँ हैन कतिको सफल हुन्छ। यस्तै हो मेरो अब भिडियोहरु। भ्युज त जाँदैन तर पनि एउटा रहर हो हैन, भिडियो बनाउने चाहिँ रहर हो। अब यदि तपाईहरुको मोबाइलको स्क्रिनमा आयो भने चाहिँ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सब्स्क्राइब पनि गरिदिनु होला हैन। अनि वैदेशिक रोजगारको सिलसिलामा जान लाग्नु भएको छ भने एकदम कम्पनी बुझेर मात्र आउनु होला। दुःख पाइन्छ हैन। आफ्नै लागि हो, आफू फसिनुको लागि किन आउने के, सप्लाई कम्पनीमा जानी किन आउने भन्ने कुरा हो मेरो हैन। ल है त गाइस, एकदम बुझ्नुस् है, जानकारी दिनुस् राम्रोसँग। हरेक चीजको जानकारी भएको राम्रो।